स्ट्राइक छ जुन अब जुन अस्ति घटना भयो त्यो विषयमा होइन, र हामी आज दार्जिलिङमा पनि पालन गर्दैछौँ जुन बङ्गाल परिभाषा छ त्यसको समर्थनमा, र तपाईँहरूले पनि हाम्रो अपिल छ त्यसमा बन्द गरिदिने अनुरोध गर्छौँ ल, किनभने तपाईँहरूको पनि चेलीबुटी छ हाम्रो पनि चेलीबुटी छ होइन, तपाईँहरूको पनि पर्छ हामीलाई पनि पर्छ, अहिले जुन अस्ति कलकत्तामा भयो हिजो त अझ अझ कालिम्पोङमै भइरहेको छ, त्यसरी घर आउनु छेउछेउ आउनुहोस् त्यसले गर्दा हामी सबै मिलेर ल तपाईँहरूलाई चाहिँ अपिल छ है ल। अनि एउटा सर्कुलेट गरिहाल्छ त्यहाँ भनौँ न ल भाइ, आज हामी बन्द ल आज त तपाईँहरूको कोअपरेसनै सक्छ। त्यो कागज पनि आजको बन्दको विषयमा क्या गुरु तपाईँहरूले कोअपरेसन गरिदिनु भएको छ आज एक दिन 12 घन्टा फोर्सफुल्ली होइन, तपाईँहरू फुल्नु हुन्छ खोल्नु आफ्नै छोरी चेली सम्झेर सुन्नुहोस् चाहिँ हाम्रो भारतीय जनता पार्टीले है आज बन्द 12 घन्टा बन्द डाकिएको थियो है, दार्जिलिङमा हामी त्यति प्रभाव नदेखेको जुन कुरा तपाईँले भन्नुभयो है, यसमा हामी के भन्न चाहन्छौँ भने हामीले अपिल साह्रो ढिलो गऱ्यौँ हामी हिजो, हामीले हुन त यो प्रिपेड प्लान त होइन जुन चाहिँ काण्ड हिजो कलकत्तामा भएको थियो त्यस विषयलाई लिएर हिजो हामीले बेलुका लगभग 4:30-5 बजी हामीले घोषणा गरेको थियौँ, र कतिपय आज बिहानै कतिजना हाम्रो दाजुभाइहरूले थाहा पाएन है, उहाँ थाहा पाएला थाहा जसले पाएको छैन उहाँलाई अपिल गर्दै हामी आएको हौँ, प्रायः प्रायः हामीले सबैले सपोर्ट गरेको छ है, र भारतीय जनता पार्टीले यो एउटा कुनै पोलिटिकल स्टन्ट नगरेर एउटा नारीमाथि जुन चाहिँ अत्याचार भएको छ त्यसको विषयमा एउटा छोरी चेलीको अनुहार हेरेर हामीले बन्द डाकिएको सबै हामी प्रायः प्रायः सबैलाई भनिसकेको छौँ, र जो जसले थाहा पाएको थिएन जो जसले खबर पाएको थिएन उहाँले सायद बिहान हामीसँग कति जोगाजोग भयो कति ड्राइभर दाजुभाइहरू है, जो जसले थाहा पाएको थिएन उहाँले भने हामीले थाहा पाएको थियौँ भाइ र हामी जहाँ छौँ स्थगित भएर बसौँ र चलाउँदैनौँ भनेर भनेको छ हामीले ड्राइभर दाजुभाइहरूले चालक दाजुभाइहरूले। गभर्मेन्ट अफिसहरूको लागि चाहिँ तपाईँले हेर्नुहोस् गभर्मेन्ट अफिसहरूलाई हामीले अपिल गर्ने हाम्रो काम हो, र गभर्मेन्ट अफिसलाई के भयो भने हिजो वेस्ट बङ्गाल सरकारले जस्तो हाम्रो भारतीय जनता पार्टीले बन्द 12 घन्टा बन्द घोषित गरेको थियो त्यसै त्यस पश्चात टिएमसी सरकारले है पश्चिम बङ्गाल सरकारले जति पनि गभर्मेन्ट इम्प्लोइहरू छ उहाँलाई नोटिफिकेसन पठाएको छ कि आजको दिन उहाँहरू एब्सेन्ट भयो ड्युटी आएन भने के उनीहरूलाई अब के पनि के सोकस नोटिस आउँछ भन्ने कारणले उहाँलाई कतिवटा दबाब आएको छ, र गभर्मेन्ट अफिसलाई हामीले अपिल चाहिँ गर्न सक्छौँ तर उहाँलाई हामी जोर जस्तो चाहिँ गर्न सक्दैनौँ। हामी स्कुलहरूतिर अब जहाँ चाहिँ स्कुल एक्जाम्सहरू भइरहेको छ एक्जाम्सहरूलाई छुट छ है, हामीले स्कुल है स्टुडेन्टहरूले त्यस्तो प्रभाव गरेको छौँ न, किनभने स्कुल बन्द गर्नु भनेको एउटा एजुकेसनमा हामीले थप ल्याउनु हो, स्कुलहरूलाई हामीले अपिल गरेको छौँ स्कुलहरूको आफ्नो इच्छा हो, हामीले जोर जबस्ती कसैलाई गरेको छौँ स्कुलहरूलाई गभर्मेन्ट अफिसहरूलाई कसैलाई गरेको छौँ हामीले अपिल चाहिँ गरेको छौँ हामीले। तपाईँको नाम? मेरो निरज बन्तवर है, म भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला अध्यक्ष। स्ट्राइक छ जुन अब जुन अस्ति घटना भयो त्यो विषयमा होइन, र हामी आज दार्जिलिङमा पनि पालन गर्दैछौँ जुन बङ्गाल परिभाषा छ त्यसको समर्थनमा, र तपाईँहरूले पनि हाम्रो अपिल छ त्यसमा बन्द गरिदिने अनुरोध गर्छौँ ल, किनभने तपाईँहरूको पनि चेलीबुटी छ हाम्रो पनि चेलीबुटी छ होइन, तपाईँहरूको पनि पर्छ हामीलाई पनि पर्छ, अहिले जुन अस्ति कलकत्तामा भयो हिजो त अझ कालिम्पोङमै भइरहेको छ
त्यसरी घर छेउछेउ हुनुहोस्, त्यसले गर्दा हामी सबै मिलेर ल तपाईँहरूलाई यसो अपिल छ है ल दोषीहरू दोषीले सजाय पाउनुपर्छ हाम्रो संवेदना छ होइन, तर यसरी बजार बन्द गरेर यहाँको एउटै भएको रोजगार अब सेप्टेम्बरदेखि टुरिस्ट सिजन सुरु हुन्छ, पाहाड बन्द भयो अरे भनिसकेपछि कति तपाईँहरूलाई यहाँको व्यापार वाणिज्य यहाँको डेली गरी खाने मान्छेलाई टुरिस्ट व्यवसायमा लाग्नुहुनेलाई अहिले विद्यार्थी भाइ बहिनीलाई कतिको यो समस्या हुन्छ, त्यसले गर्दाखेरि हामी चाहिँ बन्दको पक्षमा छैनौँ। हेर्नुहोस् बन्दले हामीले 100 दिन बन्द गरेर केही पनि पाएनौँ, बन्दले केही समस्याको समाधान हुँदैन भनेर दार्जिलिङ पाहाडलाई राम्रै थाहा छ। त्यसले गर्दाखेरि यो अशान्तिको माहौल चाहिँ हामीले फेरि सृजना गर्नु हुँदैन र चौरस्ता परिसर सबै खुल्लै छ, यहाँ बिच गल्ली मोटामोटी खोल्नु थालेको छ, यहाँ नौ मात्रै बद्दछ भर्खर, र सम्पूर्ण जनतालाई हामी यो तपाईँहरूलाई हामी यो सन्देश दिन चाहन्छौँ, हामी यो बन्दको राजनीति झैझगडाको राजनीति कुटपिटको राजनीति माथि उठेर नयाँ दार्जिलिङ बनाउने मुहिममा छौँ र तपाईँहरू सबै सबैले सहयोग गरिदिनुहोस् र हामी यस बन्दको चाहिँ विरोध गर्छौँ, दोषीहरूले सजाय कठोरभन्दा कठोर सजाय पाएको हुनुपर्छ, यो चाहिँ हाम्रो टेक हो। धन्यवाद। समस्या भइरहेको थियो रहेछ अहिलेसम्म नि के भन्नुहुन्छ यो जुन चाहिँ समस्या भन्दा बन्द खुल्ला होइन बन्द खुल्ला थियो बिहान खुल्ला थियो कि तर 8-10 जनाले चाहिँ फोर्सिपली तपाईँले कोही पनि मान्छे नहुँदा बन्द गर भने 8-10 जना मान्छे आएर एकैचोटि बन्द गर भन्दाखेरि त उहाँहरूलाई अलिकति सुर्तै हुन्छ, दोकान पाटो दुई कुरो के डाङ्डाङ गरिदिएर अलिकति प्रेसरमै पर्छ भनेर चाहिँ धेर जस्तो चाहिँ खुल्लामा परेर चाहिँ बन्द गरेर तपाईँलाई दोकाने देखाउनुहोस् दोकानेहरूलाई सोध्नुहोस् उहाँहरू खोलिसके सबै यहीँ छ त बन्द गर्ने भए त उहाँहरू घर घरमा हुन्थ्यो सबैजना यहीँ छ गल्ली गल्ली हेर्नुहोस् त अहिले सबै मान्छे झुक्पा पर्दै बसिरहेको छ किन भन्दाखेरि उनीहरूलाई थाहा पनि छैन किन बन्द केको लागि बन्द के हो त्यो कन्फ्युज भएर चाहिँ दोकान चाहिँ सर्टर झार्नु चाहिँ उहाँहरू वरिपरि अन्यमा परिरहनु भयो कि अहिले हामी सबलाई यसरी जग्गा जग्गा भेटेर उहाँहरूलाई भन्दैछौँ सुर्ताउनु पर्ने काम छैन तपाईँहरूले खुल्ला राख्नुहोस् के गर्छ कुन चाहिँ दोकान राजु बिग्रेछ पुरा खुल्ला राख्नु एकदम अहिले बन्द गर्नु कुन चाहिँ आएर बन्द गर भने यो कसको यो सरकार हामी सबै छौँ हेर्नुहोस् है बन्दको हामी विरोधमा छौँ, दार्जिलिङ पाहाड बन्द हुनु हुँदैन भन्ने पक्षमा छौँ हामी, सुन्दैछ दोकान छ होइन कि बन्द होस् भन्ने चाहनुहुन्छ, अब भर्खर टुरिस्ट सिजन सुरु हुँदैछ होइन बन्द नहोस् भन्ने हामी पक्षमा छौँ र बन्द गर्नु हुँदैन, त्यो कल्पिट जो छ कल्पिटले सजाय पाउनुपर्छ बुझ्नुभयो, सजाय पाउनुपर्छ उसलाई ह्याङसम्म पनि गराउनुपर्छ तर बन्द गरेर के हुन्छ
अन्त बन्द गरेर के समस्या समाधान छ छैन नि त पोलिटिकल इस्युज बनाएर हुँदैन नि त जस्टिस जजमेन्ट कोर्टले दिन्छ बुझ्नुभएन कोर्टलाई हामी के अरे कोर्टलाई हामी घेराउ गर्नु सक्छ जस्तै अब उयो कोर्टलाई पनि गर्नु सक्छौँ नि हामी बन्द गरेर के फाइदा बन्द 105 दिन हामीले बन्द गऱ्यौँ के फाइदा भयो अन्त खोलौँ न अन्त नडराउनुहोस् कोही पनि डराउनु पर्दैन कोही पनि अहिले बन्द गर्ने भने हामीसँग गार्ड बुझ्नुभयो त्यो बन्द गर्नेहरू जो आउँछ हामीसँग गार्ड डराउनु पर्दैन ल बन्दको पक्षमा कहिले पनि छैनौँ अनि यो दार्जिलिङको केही इस्यु पनि छैन यसलाई नेसन वाइड इस्यु बनाएर बिजेपीले अनवान्टेड पोलिटिकल माइलेज लिनु मात्रै खोजेको नत्र भने अलरेडी सिबिआईकोमा गइसकेपछि के गर्छ जस्टिस र फर्स्ट सिबिआईले आफ्नो जाँच गरिरहेको छ सिबिआई उनीहरूको अन्डरको मान्छे हो सिबिआई इडी सबै त उनीहरूले चलाउने मान्छे हो अब के को पन्त हावामा यो त्यो सबै यो एउटा न्युज बनाएर चाहिँ कसरी हुन्छ स्टेटमा पोलिटिकल इन्स्टेबिलिटी लिने यिनीहरूको यो षड्यन्त्र मात्रै हो त्यसको चाहिँ हामी कुनै हालतमा सपोर्ट गर्दैनौँ सम्पूर्ण दोकानदारलाई के भन्न चाहनुहुन्छ एकदम निर्धक्क खोल्नुहोस् हामी आउँछौँ एक एकजना दुई दुईजना दस दसजना भए पनि हामी मान्छे बोलाउँछौँ तपाईँलाई कसैले धम्की दिन्छ कसैले बलजप्ती बन्द गर्नु खोज्छ भने हामी तपाईँलाई इन्डिभिजुअल भोलिन्टियर राखिदिएको हुन्छ